नमस्ते सेवारो हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज हामीसँग एकदम सिम्पल कुराहरू छ हैन। सादा खाना, फ्राई करेलाको सब्जी, अमलेट अनि मेरो छोरीको फेभरेट आलुको रस हैन। आलुको रस। अब हामी यो सबै खाना सिद्ध्याउँछौँ। हजुरहरूले हेरेर इन्जोय लिनु होला। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज मलाई चाहिँ एकदम धेरै खाना आएछ, पुरै भारी पो छ त चुली। हामी यो सबै खाना खाएर सिद्ध्याउँछौँ नै होला हैन। हजुरहरूलाई कस्तो लाग्छ जस्तै कमेन्ट गरिदिनुहोस्। म दाल हालिदिन्छु ल छोरा, आलुको दाल। हात कमाउँदै कति पुग्छ अब भरे चाहिँ आफै हालेर खाने हुन्छ र। ल यहाँनिर चढाउँ चेस गाइजलाई हामीले सुरु गऱ्यौँ है। आलुको दाल पो मिठो छ त। करेला यसमा लाग्छ र खान सक्दिनँ म यो करेला। म खाइदिन्छु नि एकछिन। ए पानी ल्याउनु छोरो अड्के बुनालाई त हो त्यो पानी एकैचोटिमा। यो चाहिँ हजुरहरूले फेरि के जस्तो देखिन्छ, यो खुकुरीरम जस्तो देखिन्छ, तर यो खुकुरीरम होइन है, पानी हो। कफी पानी हो, कफी ब्ल्याक कफी डिएक्सनको हो। राति हुँदो फोन आयो, कसले गर्यो मलाई। ल यो मान्छे जिल्ला एकाउन्टेन्टले फोन गरेछ, थाहा पुगेले किन गर। खाना पहाड त एकैचोटिमा सिद्ध्याइदिइहालेँ त मैले त। कस्तो मान्छे यार, फोन नउठाएपछि नगर्नु नि हो। ल एउटा पहाड थपौँ त फेरि। सुमेर पर्वतै सिद्ध्याइदिएँ मैले त। लु भयो दाल हाल्नु त। आलुको दाल यस्तो टेस्टी छ, भाइलाई पनि राखिदिनु आलुको दाल। छोरोलाई हालिदिनु त डाइरेक्ट। सब्जी नखाने नि सर। मैले लगेँ ल के एक दुईवटा राखिदिउँ। भाइलाई मामा हालिदिनु खाने होला नि होइन। हामी त सुमेर पर्वतहरू सिद्ध्याउने मान्छे हो।
दालको सिद्धि चाहिँ कति मिठो लाग्छ आलुको दाल यहाँ छ छोरो सबै हाल्नु ल म अलिकति लिन्छु ल छोरोले अब पिरो भयो पिरो भयो पानी खानु पानी होइन त्यस्तो पिरो त पिरो मिठो छ नि अन्त पिरो हो कसले पकाउनु भएको छ आलुको हामीलाई त्यस्तै सादा भए पनि जान्छ त सुमेर पर्वत स्टाइलले सबै हाल्नु ल अन्त हाल्ने अरू भन्दा आज करेलाको सब्जी है लास्ट टाइम मिठो है खाइदिएला फेरि लास्ट बाइट अन्डा चलो कुन गीत ल भाइको चिज कुन गीत ल पुरानो गीत गाइदिउँ सुनेको भाइले नसुनेको गीत गाइदिउँ ल 1 2 3 गो उकाली ओराली गर्दै सुन्नुभएको चलो कुन गीत ल भाइको चिज कुन गीत ल पुरानो गीत गाइदिउँ सुनेको भाइले नसुनेको गीत गाइदिउँ ल 1 2 3 गो उकाली ओराली गर्दै सुन्नुभएको अन्त के भयो आँखाभरि रहर चढ्दै परदेशबाट म आए मिलेन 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 ट्युन स्युन केही मिलेन अब म आफै जज म आफै गाएँ के अब अर्को कुनै कुन भाइलाई सुनाउनु भन्दा त मेरो छोरोलाई गीत सुनाउनु भन्दा त गीतै आउँदैन त हौ छोरी एउटा गीत सम्झेथ्यो त्यो आयो आयो अब आयो आएन कुन गीत छ र कुन गीत ल अब एउटा गीतको ऊ मात्रै भनिदियो नि त बोल मात्रै भनिदियो नि त दातेरेको नि होइन एउटा गीतको बोल आएन म भरे भरे कन्ठ गर्छु साथीहरू अर्कोचोटि चाहिँ म फिक्स गीत सुनाउँछु होइन मलाई थुप्रै गीत आउँथ्यो तर अब यो क्यामेरा फेस गर्ने सकिनँ कि मैले क्यामेराको अगाडि त मलाई त गीतै आएन गीतै फुरेन के छोरा है छ र ल आज हामीले मुकबाङ गरेको हजुरलाई कस्तो लाग्यो होइन जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला आजलाई भने बाई बाई फेरि भेटौँला नेक्स्ट भिडियोमा